पल्दैको सुटिङ हुन लागेको रहेछ। त्यही जाँदैछौँ हामी चाहिँ। मान्छेको भिड ताती छ त्यहाँ चाहिँ, हजुरले यहाँदेखि हेर्न सक्नुहुन्छ, यहाँको भिड हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। भन्नु लाज भन्नु त किन लाज हो, बल्ल सुर्खेटा है। अहिले हामी चाहिँ सुर्खेटा छ। त्यहाँ जानुहोस् नारायण आचार्य सँगै पढे हो, एकपल्ट उहाँले बिर्सेकी बा यो नारायण आचार्य मेरो साथी भरे त्यो बल के भन्नु पऱ्यो त पल्सर है, त्यो मालिक छ नि पल्सर, त्यसलाई के भन्नु भन्नुपर्छ तेरो साथी नारायणले रिक्वेस्ट इन दिस नाउ भन्न पऱ्यो भने त म गोलकिपर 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 के गर्नु ए उसको फुटबल गोलकिपर अनि मेरो पूर्ण विक्रम छ, त्यसको नाम हो पूर्ण विक्रम छ हो होइन तपाईँहरूले गराए भा पल्स आयो सम्झिनुहुन्छ। यो मुजी एउटा पल पल्ले बनाएको हुनुहुन्छ तर हाम्रो पनि चित्त बुझ्नुपर्छ क्या गाइज होइन, अब भिडियो चाहिँ अब हाम्रो इन्डिङ छ होइन, आज धेरै लङ भिडियो चाहिँ हाल्न सकिएन, अब सुटमा आएको पानी पर्थ्यो होइन, त्यति राम्रो सुट पनि भएन अनि टाइम पनि त्यति मिलेन अनि साँझ परिसकेको थियो त्यही भएर टाइम त्यति मिलेन र होइन धेरै लामो भिडियो चाहिँ हुन पाएन, तर छोटो मिठो हजुरहरूलाई रमाइलो गराउनको लागि यो भिडियो हालेको हो, हेरिदिनु होला इन्जोय गरिदिनु होला। अनि त्यसपछि होइन पल दाईले जे गरिरहनु भएको छ होइन धेरै राम्रो गरिरहनु भएको छ, आफ्नो ठाउँमा आएर भिडियो गरिदिइराख्नु भएको छ होइन, आफ्नो ठाउँलाई पनि जस हल्का प्रमोट गरिराख्नु भएको छ, एकदम राम्रो होइन, एकदम मनदेखि दाईलाई रेस्पेक्ट माया छ, सबैले हेरिदिनु होला साथ दिनु होला होइन। त्यही हो गाइस, अब के भन्ने होइन, धेरै लामो भिडियो हुन सकेन यो पटक चाहिँ, एउटा सानो मिठो आएको छ, सबैले साथ दिनु होला, रमाइलोको लागि मात्रै हालेको है, अन्यथा नल्याइदिनु होला, थ्याङ्क यू हस्, बाई बाई गाइज, ओके।